The wait is over now र हामीले लन्च गरिसक्यौँ 1 month लाइभ प्रोफेसनल डिजिटल मार्केटिङ कोर्स र जसमा तपाईँले चाहिँ इन डेप्थ कम्प्लिटली डिजिटल मार्केटिङको हरेक च्यानल हरेक प्लेटफर्महरू सिक्नुहुनेछ जसमा तपाईँले चाहिँ डिजिटल मार्केटिङको मास्टर क्लासमा पनि लगभग तपाईँको 12 टपिकहरू छ कपी राइटिङ ग्राफिक डिजाइनिङ सोसल मिडिया मार्केटिङ सर्च इन्जिन मार्केटिङ लोकल एसइओ युट्युब मार्केटिङ लिड जेनरेसन वाट्सएप मार्केटिङ इमेल मार्केटिङ मार्केटिङ अटोमेसन र ल्यान्डिङ पेज डिजाइनिङ हरेक कुराहरू इन डेप्थमा तपाईँले ए टु जी लगभग 1 मन्थमा तपाईँको चाहिँ 20 डेजको लाइभ सेसन हुनेछ र बिचमा तपाईँको डाउट क्लियर सेसन हुनेछ वेबिनारहरू हुनेछ एन्ड तपाईँले चाहिँ एलएमएसमा हाम्रो चाहिँ 30 आवर्स रिकर्डेड भिडियो पनि पाउनुहुनेछ र 30 आवर्स प्लस भिडियोज हो 30 आवर्स मात्र होइन बिलो होइन प्लस हो तपाईँको चाहिँ अबभ 30 आवर्सको भिडियोजहरू पाउनुहुन्छ र तपाईँले चाहिँ वाट्सएपको एउटा चाहिँ प्रिमियम सपोर्ट ग्रुप पाउनुहुनेछ र एभ्री फ्राइडे डाउट क्लियर सेसन तपाईँको छँदैछ राइट अनि त्यसपछि त्यो लाइफ टाइमको हो लाइफ टाइमको 1 दिन 2 दिन 4 दिन तपाईँको 20 दिन 1 महिना मात्रै नभएर लाइफ टाइम तपाईँले सपोर्ट पाउनुहुनेछ र अब इन डेप्थमा जाउँ र तपाईँले डिजिटल मार्केटिङ मास्टर क्लासमा तपाईँले के पाउनुहुन्छ डिजिटल मार्केटिङ फन्डामेन्टलहरू फन्डामेन्टलभित्र पनि तपाईँले चाहिँ धेरै मार्केटिङ डिजिटल मार्केटिङ हाउ डिजिटल मार्केटिङ वर्क्स कसरी डिजिटल मार्केटिङ काम गर्छ र ट्राफिक एक्विजिसन च्यानल्सहरू अनि त्यसपछि तपाईँको इलिमेन्ट्स अफ डिजिटल मार्केटिङ स्ट्रेटेजी एन्ड वाइ डु डिजिटल मार्केटियर्स फेल किन डिजिटल मार्केटियर्सहरू फेल हुन्छन् त्यसको पनि हामीले कुरा गर्नेछौँ र त्यसपछि आयो तपाईँको चाहिँ यो कोर्स सकिसकेपछि तपाईँको चाहिँ बेनिफिट के हुन्छ त्यसको बारेमा पनि हामी कुरा गर्नेछौँ र करियर अपर्च्युनिटिजहरूको बारेमा कुरा गर्नेछौँ ट्राफिक टेम्परेचरको बारेमा कुरा गर्नेछौँ स्टेट अफ ट्राफिक राइट डिजिटल मार्केटिङ फनलको बारेमा कुरा गर्नेछौँ एन्ड कपी राइटिङ छ सेकेन्ड हाम्रो चाहिँ सेकेन्ड कपी राइटिङमा कपी राइटिङको कन्सेप्ट बुझ्नेछौँ कपी राइटिङ भनेको के हो कन्टेन्ट राइटिङ भनेको के हो त्यो दुईटैमा डिफरेन्स के छ इनडेप्थमा त्यसको बारेमा कुरा गर्नेछौँ अनि त्यसपछि कपी राइटिङको टुल्सहरूको बारेमा कुरा गर्नेछौँ कपी राइटिङको फर्मुलाहरूको बारेमा कुरा गर्नेछौँ र फर्मुलाबाट र टुल्सहरूबाट कसरी हामीले चाहिँ कपी राइटिङ गर्ने कसरी एड कपीहरू गुगलको लागि एड कपी बनाउँदाखेरि कसरी बनाउने फेसबुकको लागि बनाउँदा कसरी बनाउने ट्विटरको लागि बनाउँदा कसरी बनाउने लिङ्क्डइनको लागि बनाउँदा कसरी बनाउने युट्युबको लागि बनाउँदा कसरी बनाउने हरेक प्लेटफर्म हरेक च्यानल्सको लागि एड कपी कसरी क्रिएट गर्ने त्यसको बारेमा हामी कुरा गर्नेछौँ अनि त्यसपछि आयो ग्राफिक डिजाइनिङमा तपाईँको चाहिँ हामीले पढ्ने भनेको केबाट हो क्यानभाबाट र क्यानभा तपाईँको चाहिँ एउटा यस्तो टुल हो अनलाइन टुल हो जसमा तपाईँले इजिली तपाईँले चाहिँ त्योभित्र एन नम्बर अफ तपाईँले के पाउनुहुन्छ त टेम्प्लेटहरू पाउनुहुन्छ जसलाई इजिली एडिट गरेर तपाईँले के गर्न सक्नुहुन्छ आफ्नो फेसबुकमा अथवा चाहिँ आफ्नो तपाईँको चाहिँ इन्स्टाग्राममा त्यसमा यदि तपाईँले चाहिँ प्रेजेन्टेसन बनाउन चाहनुहुन्छ भने प्रेजेन्टेसन बनाउन सक्नुहुन्छ सोसल मिडियाको तपाईँको फेसबुकको पनि तपाईँको चाहिँ स्क्वायरमा पाउनुहुन्छ कस्टमाइजेबल तपाईँले चाहिँ के पाउनुहुन्छ डिजाइन पाउन सक्नुहुन्छ टेम्प्लेटहरू तपाईँले इनफ टेम्प्लेटहरू पाउनुहुन्छ अनि त्यसपछि आएर त्यसको डिजाइनिङ हामीले सिक्नेछौँ लाइभमा ग्राफिक डिजाइन गर्नेछौँ कन्सेप्ट अनि कलर कम्बिनेसनहरू सबै कुराहरूको बारेमा त्यसमा कुरा गर्नेछौँ अनि त्यसपछि आयो सोसल मिडिया मार्केटिङ जुन चाहिँ तपाईँको हामीले इन डेप्थमा कभर गरेका छौँ फेसबुक एन्ड इन्स्टाग्राम एड जुन चाहिँ फेसबुक मार्केटिङ इन्स्टाग्राम मार्केटिङ अनि त्यसपछि ट्विटर मार्केटिङ एन्ड लिङ्क्डइन मार्केटिङ राइट इच एन्ड एभ्रिथिङ फेसबुक मार्केटिङभित्र मात्रै तपाईँको कतिवटा टपिक छ त इन्ट्रोडक्सन हामीले पढ्नेछौँ फेसबुकले कसरी चार्ज गर्छ त्यसको बारेमा बुझ्नेछौँ त्यसको बिडिङ स्ट्रेटेजिजको बारेमा बुझ्नेछौँ बिडिङ मोड्युलको बारेमा बुझ्नेछौँ मेटाको एड्स पोलिसिजहरू बारेमा बुझ्नेछौँ यसको तपाईँको 4 फाउन्डेसन पिलरहरूको बारेमा कुरा गर्नेछौँ पेमेन्ट मेथडको बारेमा कुरा गर्नेछौँ बिजनेस म्यानेजर एकाउन्टको बारेमा कुरा गर्नेछौँ अनि त्यसपछि यसको गोल्स एन्ड अब्जेक्टिभहरूको बारेमा कुरा गर्नेछौँ राइट स्पेसल एड क्याटेगोरिजहरूको बारेमा कुरा गर्नेछौँ र त्यसपछि आएर तपाईँको क्याम्पेन स्पेन्डिङ लिमिटको बारेमा कुरा गर्नेछौँ एड स्केड्युलिङको बारेमा कुरा गर्नेछौँ टार्गेटिङको बारेमा कुरा गर्नेछौँ रिमार्केटिङको टार्गेटिङभित्र पनि तपाईँले चाहिँ मल्टिपल टपिक पाउनुहुन्छ एकदम धेरै टपिकहरू तपाईँको चाहिँ अडियन्स टेम्परेचर अलरेडी हामीले कुरा गरिसक्यौँ राइट लोकेसन टार्गेटिङ ल्याङ्ग्वेज एन्ड कनेक्सन टार्गेटिङ डेमोग्राफिक इन्ट्रेस्ट बिहेभियर डाइनामिक क्रिएटिभ प्लेसमेन्टहरू डिटेल टार्गेटिङ एक्सपेन्सन न्यारो अडियन्स हरेक कुराहरू अनि त्यसपछि आएर रिमार्केटिङ पनि हामीले बुझ्नेछौँ रिमार्केटिङभित्र पिक्सल कोड सेटअप भयो कन्भर्जन कोड सेटअप भयो राइट अनि त्यसपछि कस्टम अडियन्स कसरी क्रिएट गर्ने कस्टम अडियन्स पनि तपाईँको चाहिँ मल्टिपल सोर्सेसहरूबाट हामीले क्रिएट गर्न सक्छौँ अनि त्यसपछि आएर तपाईँको चाहिँ के त लुकलाइक अडियन्सहरू कसरी क्रिएट गर्ने राइट मल्टिपल सोर्सेसबाट अनि त्यसपछि रिमार्केटिङ विथ पिक्सेल कोड कसरी गर्ने राइट एन्ड त्यसपछि इन्स्टाग्राम मार्केटिङ छ ट्विटर मार्केटिङ छ लिङ्क्डइन मार्केटिङ छ मल्टिपल त्यो भित्र पनि टपिक छ इन डेप्थमा हाम्रो यो कोर्स बन्नेछ अनि त्यसपछि आयो सर्च इन्जिन मार्केटिङभित्र तपाईँको गुगलको सर्च एडदेखि ल्याएर डिस्प्ले एड भिडियो एड एप इन्स्टलमेन्ट एड हर एक पोइन्टहरू तपाईँले सिक्नुहुनेछ अनि त्यसपछि यो भित्र हामी जाउँ र गुगल एडको तपाईँको एकाउन्ट क्रिएसनदेखि ल्याएर ड्यासबोर्ड अन्डरस्ट्यान्डिङ किवर्ड रिसर्च तपाईँको किवर्ड डेन्सिटी
स्ट्रेटेजीहरू कसरी बुझ्ने, अनि त्यसपछि क्याम्पेनको अब्जेक्टिभहरूको बारेमा बुझ्नेछौँ, अनि त्यसपछि कपी राइटिङको बारेमा अलरेडी हामीले कुरा गरिसकेका छौँ, एड अक्सनको बारेमा जुन चाहिँ तपाईँको मेन हुन्छ। जब तपाईँ सर्च एडमा जानुहुन्छ, एड अक्सन जबसम्म तपाईँले बुझ्नुहुन्न तबसम्म सर्च एड बुझ्न सक्नुहुन्न। अनि त्यसपछि एड ऱ्याङ्किङको बारेमा, क्वालिटी स्कोरको बारेमा, एड रोटेसन स्ट्रेटेजीहरू, राइट, कन्भर्जन कोड सेटअप लगायत तपाईँको चाहिँ नेगेटिभ किवर्डहरू एड हामीले लाइभमा तपाईँलाई क्रिएट गर्नेछौँ। र त्यसपछि तपाईँको युट्युब च्यानललाई कसरी तपाईँले चाहिँ गुगल एड एकाउन्टसँग लिङ्क गर्ने त्यसको बारेमा पनि हामीले सिक्नेछौँ। डिस्प्ले एड जसलाई चाहिँ तपाईँले ब्यानर एड भनेर बुझ्नुहुन्छ, डिस्प्ले एडको बारेमा बुझ्नेछौँ हामीले, युट्युब एडको बारेमा बुझ्नेछौँ, भिडियो एड जुन चाहिँ, अनि एप इन्स्टलमेन्ट एड, अनि त्यसपछि आयो लोकल एसइओ। लोकल एसइओ भनेको नर्मली गुगल बिजनेस प्रोफाइल, जुन पहिला तपाईँको चाहिँ गुगलमा बिजनेसको नामले चाहिँ चिनिन्थ्यो। गुगल बिजनेस प्रोफाइलमा तपाईँले चाहिँ कसरी आफ्नो प्रोफाइल बनाउने, आफ्नो बिजनेसलाई म्याप लिस्टमा गर्ने, राइट। तपाईँले गुगलमा केही कुराहरू सर्च गर्नुहुन्छ भने जब राइट साइडमा तपाईँको चाहिँ म्याप आउँछ त्यसमा, राइट, त्यो म्याप भनेको यही कुरा हो, लोकल एसइओ भनिन्छ त्यसलाई। र गुगल बिजनेस प्रोफाइल पनि धेरै मान्छेले बुझ्छन्, र धेरै मान्छेले चाहिँ गुगललाई म्यापमा राख्नु पनि भनेर बुझ्छन्। त त्यो भनेको नर्मली डिजिटल मार्केटियर भइसकेपछि त्यसलाई चाहिँ लोकल एसइओ भनिन्छ, जसमा तपाईँले चाहिँ बिजनेसलाई इन्स्ट्यान्ट भेरिफाई, किन भन्दाखेरि सबैले इन्स्ट्यान्ट भेरिफाई गर्न सक्दैन, त हामीले के सिक्नेछौँ, इन्स्ट्यान्ट भेरिफाई गर्न सिक्नेछौँ, राइट। अनि त्यसपछि त्यसमा चाहिँ तपाईँले इन्फर्मेसनहरू आफ्नो कसरी राख्ने, कसरी अपडेट गर्ने त्यसलाई त्यो सिक्नेछौँ। अनि त्यसपछि हामीले त्यो भित्र सिक्नेछौँ कसरी आफ्नो फोटोजहरू राख्ने, कसरी आफ्नो भिडियोजहरू राख्ने, कसरी आफ्नो पोस्टहरू गर्ने, राइट। इन डेप्थमा त्यसको बारेमा कुरा गर्नेछौँ। अनि त्यसपछि तपाईँको चाहिँ फाइनली यसको कसरी चाहिँ हामीले हाम्रो तपाईँको बिजनेसलाई कसरी ऱ्याङ्क गराउने त्यसको बारेमा पनि हामी सिक्नेछौँ। अनि त्यसपछि युट्युब मार्केटिङ छ, युट्युब मार्केटिङभित्र पनि तपाईँले युट्युब मार्केटिङबाट कसरी सेल्स ल्याउने, लिड्स ल्याउने, वेबसाइट ट्राफिक ल्याउने, अवेरनेस जेनेरेट गर्ने, राइट। अनि त्यसपछि इनडेप्थ टार्गेटिङ पनि हामीले सिक्नेछौँ, जसमा लोकेसन, बजेटिङ, राइट, बिडिङ स्ट्रेटेजिज लगायत नेटवर्क्सहरू, एसेट एक्सटेन्सनहरू, फ्रिक्वेन्सी क्यापिङ, डिभाइस, भिडियो इन्हान्समेन्ट, डिटेल टार्गेटिङ, भिडियो फर्मेटहरू, हर एक मैले भनिसकेको छु अलरेडी। जुन 1 मन्थ प्रोफेसनल लाइभ डिजिटल मार्केटिङ कोर्स छ, यो भनेको इनडेप्थ कोर्स इन द नेपाल, वर्ल्ड भन्दैन म, तर इन द नेपाल इनडेप्थ कोर्स, लगभग सबभन्दा बढी कन्टेन्ट भएको तपाईँको यो कोर्स हो, जसमा चाहिँ तपाईँले हामीले यति धेरै कन्टेन्ट राख्न सकेको कसरी हो भन्दाखेरि हामीले लाइभ पनि दिइरहेछौँ, रिकर्डेड पनि दिइरहेछौँ, राइट। 20 डेजको लाइभ मात्रै छ, अनि त्यसपछि तपाईँको चाहिँ रिकर्डेड छ, अनि त्यसपछि तपाईँको बिचबिचमा तपाईँको डाउट क्लियर सेसनहरू छ, वेबिनार्सहरू छ, राइट। अनि त्यसपछि हामी जब लिड जेनेरेसनमा जान्छौँ त लिड जेनेरेसन तपाईँले गुगलबाट लिड जेनेरेट कसरी गर्ने, युट्युबबाट कसरी गर्ने, फेसबुकबाट कसरी गर्ने, इबुकबाट कसरी गर्ने, ल्यान्डिङ पेजबाट कसरी गर्ने, अफरहरू दिएर तपाईँले कसरी लिड जेनेरेट गर्ने, त्यो इन डेप्थमा हामीले त्यसको बारेमा कुरा गर्नेछौँ। किन भन्दाखेरि लिड जेनेरेट कुनै पनि बिजनेसको लागि लिड जेनेरेसन इज द मेन पार्ट, मेजर पार्ट, राइट। त त्यो हामीले इन डेप्थमा बुझ्नेछौँ। अनि त्यसपछि वाट्सएप मार्केटिङ, किन भन्दाखेरि आजको दिनमा तपाईँले पनि लगभग दिनमा 10-15 पटक चाहिँ वाट्सएप चेक गर्नुहुन्छ होला, 10-15 भन्दा बढी पटक चेक गर्नुहुन्छ होला। त्यो वाट्सएपबाट हामीले कसरी चाहिँ कन्भर्जन ल्याउने, कसरी सेल्स ल्याउने, कसरी चाहिँ वाट्सएपबाट मार्केटिङ गर्ने, त्यसको बारेमा कसरी अवेरनेस जेनेरेट गर्ने, त्यसको बारेमा हामीले कुरा गर्नेछौँ। अनि त्यसपछि इमेल मार्केटिङको पनि हामी इन डेप्थमा जानेछौँ। टर्मिनोलोजिज अफ इमेल मार्केटिङहरूको बारेमा बुझ्नेछौँ। हायर ओपन रेट हायर कसरी गर्ने त्यसको बारेमा कुरा गर्नेछौँ। अनि त्यसपछि चाहिँ ओपन रेटलाई कसरी तपाईँको चाहिँ इन्क्रिज गर्ने त्यसको स्ट्रेटेजीको बारेमा कुरा गर्नेछौँ। क्लिक थ्रु रेट र कल टु एक्सनको बटनको बारेमा कुरा गर्नेछौँ, राइट। अनि सेल्स इमेल र अनि त्यसपछि लिड जेनेरेसन इमेलको बारेमा हामीले कुरा गर्नेछौँ। अनि त्यसपछि कसरी चाहिँ त्यो इमेलको बडी टेक्स्ट लेख्ने त्यसको बारेमा कुरा गर्नेछौँ। अनि त्यसपछि आयो हामीले कसरी चाहिँ अनसब्सक्राइबरहरूलाई चाहिँ डिक्रिज गर्ने त्यसको बारेमा कुरा गर्नेछौँ। त्यसपछि छ फाइनली मार्केटिङ अटोमेसन, किन भन्दाखेरि हामीले धेरै कुराहरू चाहिँ हामीले स्टाफ राखेर मात्रै गर्न अलिकति गाह्रो हुन्छ, त हामीले मार्केटिङ अटोमेसनमा कसरी लग्ने, लाइक तपाईँको चाहिँ अब म तपाईँलाई एक्जाम्पल दिन्छु। यदि तपाईँले चाहिँ फेसबुक एड रन गर्दै हुनुहुन्छ, फेसबुक एड रन गर्ने बेला तपाईँको फेसबुक एडबाट डाइरेक्टली यदि तपाईँको त्यो लिड तपाईँको गुगल सिटमा आएर बस्छ अथवा चाहिँ तपाईँको चाहिँ एक्सेलमा आएर बस्छ भने तपाईँको लागि त्यो एकदम इजी हुन्छ, राइट। त त्यो अटोमेसन कसरी गर्ने त्यो हामीले यो कोर्सभित्र सिक्नेछौँ। अनि त्यसपछि गुगल सिटको जुन कन्ट्याक्टहरू छ डाइरेक्टली गुगल कन्ट्याक्टमा आएर तपाईँको चाहिँ सेभ हुन्छ भने त्यो एकदम राम्रो भयो, राइट। त त्यो कसरी गर्ने त्यो पनि हामीले कुरा गर्नेछौँ यो कोर्सभित्र। अनि त्यसपछि गुगल सिटबाट डाइरेक्टली इमेलको सब्सक्रिप्सन लिस्टमा कसरी ल्याउने त्यो पनि हामीले चाहिँ यही कोर्सभित्र अटोमेसनमा हामीले कभर गरेका छौँ। गुगल सिटबाट चाहिँ वाट्सएप मेसेज कसरी पठाउने, अनि त्यसपछि फेसबुकको कमेन्ट अटो रिप्लाई कसरी गर्ने अटोमेसनबाट, एन्ड मेसेन्जरमा अटो च्याटबट कसरी युज गर्ने, त्यो हरेक कुराहरू हामीले चाहिँ यो कोर्समा सिक्नेछौँ। अनि त्यसपछि छ हाम्रो ल्यान्डिङ पेज डिजाइनिङ, जुन चाहिँ एलिमेन्टरबाट हामी सिक्नेछौँ। सेल्स पेज र प्रडक्ट पेज बनाउन हामीले चाहिँ यो कोर्समा सिक्नेछौँ। र फाइनली नाउ द कोर्स कन्टेन्ट इज दिस वान। र अब पालो तपाईँको एनरोल नाउ बटनमा क्लिक गरेर कोर्समा एनरोल गर्नुहोस् र सी यू इनसाइड द कोर्स। थ्याङ्क यू सो मच, बाइ बाइ, टेक केयर।